हजुरले भन्नु भयो कि पर्न आउँछ भन्छ 25 साल 27 साल महेन्द्र सरकारले हेरेर गएको भयो हैन यो घटनाले महेन्द्र सरकारले पर्यो 46 सालमा त्यहाँ मूल गुजरी खस्यो त्यसको आन्दोलन 46 सालमा आन्दोलन भयो वीरेन्द्र सरकारले अन्तिम गर्न हेरेर गयो हैन 58 सालमा त उहाँले स्वर्गवास हुनु भएन ठुलै गर्न भएन ईश्वरले देखाइदिनुहुन्छ ईश्वरले के न के गर्न खट्यो कि ठुलो गर्न देश पाइ नै रहन्छ आज यही शाही घोषणाद्वारा नेपाल अधिराज्यको कार्यकारिणी अधिकार युद्धको स्थितिमा